के तपाईलाई पनि विदेश उडाइदिन्छु भन्दै मोटो रकम लिएर मानव तस्करहरू फरार छन्? छन् भने कतै ती व्यक्तिहरू इनै त होइनन्? हो भने प्रहरीको सम्पर्कमा पुगिहाल्नुहोस्। विदेश उड्ने सपनामा रहेका 422 जनासँग झन्डै 3 करोड रुपियाँ उठाएर सम्पर्कविहीन बनेको आरोपमा यी दुई मानव तस्करलाई प्रहरीले पक्राउ गरेको छ। हिजो मात्रै हाजिर भएका काठमाडौँ उपत्यका अपराध अनुसन्धानका एसएसपी सानुराम भट्टराईले मानव तस्करको खुङ्खार गिरोहलाई नै पक्राउ गर्न सफल भएको हो। विदेश उड्ने सपनामा बसेका 422 जनाका लागि जीवा गौतम नाम गरेर चिनिएका यी ठगको वास्तविक नाम रमेश बयलकोटी हो। 31 वर्षीय यिनको घर धादिङको धुनीबेसी नगरपालिका 4 नम्बर वडामा पर्दछ र सँगै पक्राउ परेका यिनी कालीकोट छाप्रेका 27 वर्षीय दर्शन नेपाली हुन्। रमेश बयलकोटीले नाम थर ठेगाना सबै झुटो बताएर सयौं युवा युवतीहरूबाट करोडौं उठाएका थिए। बुल्गेरिया, न्युजिल्यान्ड, रोमानिया, सर्बिया, क्रोएसिया लगायतका देशहरूमा पठाउने भन्दै उनीहरूले प्रति व्यक्ति 10-14 लाख रुपियाँसम्म लिएको पाइएको छ। अघिले पक्राउ परेपछि मात्रै पीडितहरूले आफूलाई ठग्ने ठगहरूको वास्तविक परिचय थाहा पाएका छन्। यिनीहरूको साथबाट दर्जनौं फाइलहरू बरामद भएका छन्। 84 थान त विभिन्न व्यक्तिहरूको पासपोर्ट नै बरामद भएको छ। वैदेशिक रोजगारीको लागि बुल्गेरिया, न्युजिल्यान्ड, रोमानिया, सर्बिया, क्रोसिया समेतका देशहरूमा पठाउने भने आफ्नो नक्कली नाम बताई झुक्क्यानमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाई कम्पनीको नामबाट सिम कार्ड समेत निकाली दुरुपयोग गरी फेसबुक, वाट्सएप, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा विदेश जानलाई जिल्ला धादिङ जीवनपुर गाविस हाल धुनीबेसी नगरपालिका वडा नम्बर 4 घर भएका आफ्नो नाम जीवा गौतम बनाउने रमेश बयलकोटीले जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 6 बस्ने ललितजङ बमलाई भिजा प्लस प्राइभेट लिमिटेड नामको कम्पनी दर्ता गर्न लगाई सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको लागि रोमानिया, न्युजिल्यान्ड, बुल्गेरिया, मकाउ, टर्की, सर्बिया, क्रोसिया लगायतका देशमा जानको लागि अवसर रहेको भने विज्ञापन पोस्ट गरी कन्सल्टेन्सीमै बोलाई करिब 422 जना व्यक्तिलाई प्रति व्यक्ति 10 लाखदेखि 14 लाखसम्म लाग्ने बताई सुरुमा 50,000-3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेकोमा कन्सल्टेन्सी सञ्चालन गर्दा भएका ललिबन बमलाई आफू ठगिएको ठानी यस कार्यालयमा आई जाहेरी दिएकोमा निज रमेश बयकोटीलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका नम्बर महाराजगञ्ज र अर्का सञ्चालक कालीकोट छाप्रे छ घर हुने दर्शन नेपालीलाई जिल्ला काठमाडौँ कागेश्वरी नगरपालिका वडा नम्बर 7 पक्राउ गरी आवश्यक कारवाहीको लागि जिल्ला परिषद टेकु पठाउने लागिएको छ। रमेश बयलकोटीले सुरुमा यस्तो धन्दा चलाउनका लागि काठमाडौँको किर्तिपुर स्थित एउटा कुखुरा फार्ममा काम गर्ने ललितजङ बमसँग सम्बन्ध गाँसेका थिए। ती सोझा व्यक्तिलाई फसल्याङ फुसलुङ पारी उनकै कागजपत्र प्रयोग गरी कन्सल्टेन्सी खोलेका थिए। सबै कारोबार उनकै नामबाट हुने गरेको थियो। 2080 सालको असोजमा किर्तिपुरमा कुखुरा फार्म सञ्चालन गर्ने किर्तिपुर नगरपालिका 6 ललितजङ बमसँग बयलकोटीको सम्पर्क भएको थियो। बयलकोटीले आफ्नो समेत गोदावरीमा 30 रोपनीभन्दा बढी जग्गा रहेको र फार्म सञ्चालनका लागि मान्छे चाहिएको भन्दै ललितजङ बमसँग सम्पर्क बढाएका थिए। फार्म सञ्चालन गर्न भन्दा पनि कन्सल्टेन्सी खोलेर नाफा बाँडौँ भन्दै बमको नाममा कन्सल्टेन्सी दर्ता गराएर ठगी धन्दा सुरु गरेको खुलेको छ। किर्तिपुर नगरपालिका वडा नम्बर 6 कुखुरा फार्म सञ्चालन गरिआएका ललितजङ बमसँग 2080 आश्विनमा फार्म गएर आफ्नो फार्म गोदावरीमा 32 रोपनीमा जग्गा छ, आफूलाई कामदार चाहियो भने सम्पर्क गरेको र यस्तो काम गरेर प्रगति हुँदैन, विदेश जाने काम गरौँ भने आफै गर्ने लगानी गर्ने र नाफा काम हेरेर तपाईँलाई दिने बताई निजको नाममा कन्सल्टेन्सी दर्ता गरेको। ललितजन बम भने चाहिँ खास गरी यो अलिक अननोन मान्छे छ, यसको नाममा यसलाई अलिकति झुक्क्याएर चाहिँ नि कन्सल्टेन्सी दर्ता गर्न लगाएको अवस्था देखिन्छ। र यो रमेश बयलकोटीले आफ्नो नाम एकदम छदम आफ्नो नाम राखेर एकदम वास्तविक नाम नबताइकन जीवा गौतम बताउने गरेको र विदेश जानलाई काउन्सिलिङ पनि गर्ने गरेको पाइएको अवस्था रहेको र यसमा संलग्न गिरोह चाहिँ खास गरी यसको मुख्य गिरोहहरू भारतमा बसी काम गर्ने गरेको भन्ने बुझिन आएको र विदेश जानेहरूबाट सुरुमा 50,000 अफर लेटर आएपछि 1,50,000 वर्क पर्मिट आएपछि 2 लाख रकम लाग्छ भने करिब 422 जनाबाट 3 करोडभन्दा बढी रकम उठाएको जानकारी हुन आएको छ र महाराजगञ्ज स्थित निजले सञ्चालन गरेको भिजा प्लस प्राइभेट लिमिटेड कन्सल्टेन्सीबाट थान 20 र दर्शन नेपालको जडीबुटी स्थित कोठाबाट 1 र जीवा गौतम भन्ने रमेश बयलकोटी बस्ने गरेको कोठा ललितपुर एकन्त कुनाबाट
थान 63 गरी जम्मा 84 थान राहदानी लगायत 182 जनाको रेकर्ड फाइलहरु हामीले बरामद गरेका छौँ। र त्यस्तै खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि भिजा प्लस प्राइवेट लिमिटेड कन्सल्टेन्सी दर्ता गरी लैजन बमको नाममा खोल्न लगाई, निजको व्यक्तिगत खाता प्रयोग गराई, रकम हाल्न लगाई, रकम आएपछि पश्चात लक्ष्मेन्द्र बहादुर शाहीको नाममा चेक काट्न लगाई, रकम लिने गरेको देखिएको अवस्था छ। यो व्यक्ति पटक पटक यस्तै कार्यहरूमा अलि संलग्न भएको विषय पनि हामीले अनुसन्धान गरिरहेका छौँ। र यसमा चाहिँ 3 वर्ष अगाडि नक्सालमा समृद्धि प्रणालीमा काम गर्दा आफ्नो नाम सञ्जीव रायमाझी पनि भनी न अर्को नाम पनि बताउने गरेको भन्ने खुल्न आएको छ। र भिजा प्लस प्राइभेट लिमिटेड कन्सल्टेन्सीबाट विभिन्न मुलुकमा कामदारको रूपमा पठाउन मुलुक अनुसार प्रतिव्यक्ति निम्न निर्धारण गरेको अवस्था हामीले अनुसन्धान क्रममा देख्यौँ। न्युजिल्यान्ड पठाउन 16 लाख लाग्ने, बुल्गेरिया पठाउन 7 लाख लाग्ने, रोमानिया 7 लाख र त्यस्तै क्रोएसिया 12 लाख रकम यिनीहरूले निर्धारण गरेको हामीले पाएका छौँ। र खास गरी अहिले यसमा संलग्न मुख्य व्यक्तिहरू पक्र परेको विवरण म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। यसमा मुख्य चाहिँ नि जीवा गौतम भन्ने रमेश बैलकोटी, यसमा अलिकति प्राविधिक रूपमा मिस्टेक भएछ, यसको उमेर 31 वर्ष, यसको साबुक जीवनपुर गाविस घर भई हाल धुनीबेसी 4 यसको उहाँको ठेगाना रहेको छ। त्यस्तै दर्शन नेपाली 27 वर्षीय दर्शन नेपाली उहाँ कालीकोट छाप्रे छका हुनुहुन्छ। विदेश जानेहरूबाट सुरुमा 50,000 लिएको र अफर लेटर आएपछि 1,50,000, वर्क परमिट आएपछि 2 लाख लाग्छ भन्दै रकम माग्ने गरेको पाइएको छ। यो गिरोहबाट ठगीमा पर्नेहरू अझै धेरै हुन सक्ने प्रहरीको अनुमान छ। ललितजङ बमको नाममा रकम आएपछि चेक काट्न लगाई लक्ष्मेन्द्र बहादुर शाहीको खातामा जम्मा गरी निकाल्ने गरेको पाइएको छ। विदेश जानका लागि उनीहरूले रकम शुल्कहरूको विवरण समेत तोकेका थिए। न्युजिल्यान्डका लागि 16 लाख, बुल्गेरिया र रोमानियाका लागि 7 लाख, क्रोएसियाका लागि 12 लाख भन्दै उनीहरूले रकम उठाउने गरेका थिए। हाल 422 जना ठगीमा परेको बताए पनि यिनीहरूबाट अरू 100 मानिस पीडित बनेको हुन सक्ने आशंका सहित अनुसन्धानलाई अझै गहिरो बनाउने प्रहरीको भनाइ छ।